जन्मेको पुग्छु म बाइस अब यो दिनलाई मनाउँछु म सबैसँग पुग्दैछु बाइक्स यही अप्रिल दुई उपहार त कति कति अप्रिल दुईमा तिमी हिच फेम सुन्न सोच्छ 10 प्रश्न तिमी उत्तर भन्न सोमबार जित्न सक्छौ अप टु 22,000 बिहान छ देखि बेलुकी छ साथै राख फोन अनि रेडी उपहार जित्ने मौका यही त हो चौबिसै घन्टा 7 days a week entertainment भरिपूर सबै बबल गीत हुम हिट्स FM 91.2 यो वर्ष पुग्दैछु 22